कानेपोखरी गाउँपालिका एक होखलाबारीका कृषक देवी कुमारी बस्नेत कार्की मौरी पालन व्यवसायबाट छोटो समयमै आमदानी हुँदा दङ्ग छिन् चार घरबाट सुरु गरेको मौरी पालन व्यवसाय अहिले साठीदेखि सत्तरी घाटसम्म छन् मौरी पालन गरिरहेका देवी वर्षमा झन्डै बाह्र सय क्विल मह उत्पादन गर्छिन् यो व्यवसायबाट सन्तुष्ट रहेको र व्यवसायमा लाग्दा बेरोजगार भएर बस्नु नपरेको बताउँछिन् उत्पादित मह बजारमा प्रति किलो रु आठ सयदेखि एक हजारसम्म बिक्री हुने गरेको समेत बताइन् आफूसँग भएको परम्परागत सिपले भएकोम्परागत गर्न नसकिने भएपछि यो व्यवसाय त्यागेर मौरी पालन व्यवसायमा रोज्दा आमदानी पनि भएको उनको अनुभव छ आगामी दिनमा मह उत्पादन वृद्धि गर्दै जाने उनको लक्ष्य रहेको छ पछिल्ला वर्षमा हकलाबारीका व्यवसायिक मौरी पालन आकर्षण बढेसँगै कृषकको आमदानी पनि भइरहेको छ यो व्यवसायले थोरै भए पनि स्वरोजगारको अवसर सिर्जना गर्न थालेको अवसर र चुनौती दुवैको अनुभव उनीसँग रहेको बताउँछिन् बोरीपा चुनौती र अवसर धेरै छन् चुनौतीहरू चाहिँ अवसर पनि छ होइन चुनौतीहरू धेरै छन् बर्खामा धेरै रोगहरू रु लाग्छ अरिङ्गलहरूको अर्ग्यानिक मह उत्पादन हुने मौरीको सबैभन्दा मूल्य पनि आकाशिएको छ मह उत्पादन घट्नु भन्दा पनि मौरी जोगाउने समस्या छ चरण क्षेत्रको लागि राम्रो रहेको यो क्षेत्रमा झापाबाट समेत मौरी चिनाउन ल्याउने गर्दछन् आफ्नै लगानी रहेको मौरी पालन व्यवसायमा राज्यको खासै ध्यान नगएको उनको तर्क व्यवसाय जुन व्यवसाय एउटा

भने सहयोग गरिदिने प्रशोधन गरिदिने गर्छु अर्कोतर्फ भने किसानको घर खेतसम्म अवलोकन गर्न आएका मोरङ जिल्ला कृषि सहकारी सङ्घका उपाध्यक्ष शोभितमान पौडेलले किसानको सहुलियत कर्जादेखि प्रविधि सहयोग गर्ने कार्यमा जोड दिएको बताउँछ उहाँको व्यवसाय प्रमोट गर्नका लागि आवश्यक पर्ने आर्थिक सस्तो ब्याजको पैसा व्यवसाय गर्नका लागि उपलब्ध गराउनका लागि पहल गर्छौँ र अन्य प्राविधिक सपोर्टको कुरामा पनि हामी हाम्रो तर्फबाट उहाँलाई गर्ने सहयोग चाहिँ जिल्ला कृषि सहकारीसँगको तर्फबाट गर्न तयार हुन्छौँ हरेक वर्ष जस्तै यहाँका मौरी पालन किसानहरूलाई यति बेला मह काट्ने चटारो छ अधिकांश तोरी खेती हुने स्थानीय तहहरूमा किसानहरूले मौरी पालन व्यवसाय गरेका छन् विगत चार पाँच वर्षदेखि मौरी पालन गर्दै दे आएका व्यवसायिक किसान हुन् देवी कार्की यस्ता किसानहरूलाई अहिलेसम्म राज्यले हेर्न सकेको छैन यस्ता किसानहरूलाई प्रोत्साहन गर्ने हो भने आर्थिक विकासमा टेवा पुग्ने थियो कृषि टेलिभिजनका लागि मोरङ होक्लाबारीबाट क्यामरामा शिव भट्टराईसँगै एलएन गच्छदारको रिपोर्ट